हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको चाहिँ अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको चाहिँ जुन हाम्रो सब्जेक्टको चाहिँ आज हामी लास्ट च्याप्टरमा रहेका छौँ है त, जुन हाम्रो च्याप्टर 13 रहेको छ। र च्याप्टर 13मा चाहिँ आज हामी विशेष गरी पार्ट 1मा रहेका छौँ। र यसरी चाहिँ आज हामी विशेष गरी यो जुन पर्फर्मेन्स रिपोर्ट फर द म्यानेजमेन्ट कन्ट्रोलको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। र सुरुमा चाहिँ हामीले नर्मली बुझ्नु पर्दा चाहिँ हाम्रो रिपोर्ट, अब एउटा रिपोर्ट भन्ने बित्तिकै के बुझ्छौँ त, जसमा चाहिँ एउटा खोज अनुसन्धान अथवा एउटा फाइन्डिङ्सहरू गर्ने गर्दछ। र यसरी कुनै पनि एनालाइसिस अथवा कुनै पनि इभ्यालुएटिङ गरिसकेपछि अथवा इभ्यालुएसन गरिसकेपछि चाहिँ फाइनल रिजल्ट के भयो र वास्तविकता के रहेछ भनेर चाहिँ एउटा सूचनाहरू चाहिँ वास्तविक इन्फर्मेसनहरू चाहिँ के रहेछ भनेर चाहिँ जुन जानकारी दिने काम चाहिँ हाम्रो रिपोर्टको द्वारा चाहिँ हुने गर्छ। त्यो चाहिँ जुन हाम्रो सामान्य जानकारी भयो त्यो रिपोर्टको चाहिँ है त। र अब विशेष गरी चाहिँ हामीलाई चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्दा चाहिँ यसै च्याप्टरबाट चाहिँ विशेष गरी जुन हाम्रो प्रायः जसो चाहिँ 5 मार्क्समा सोध्ने क्वेसन अथवा 3 मार्क्समा र 2 मार्क्समा सोध्न सकिन्छ। जे होस्, हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई के भनेर सोध्न सकिन्छ भन्दा चाहिँ अब रिपोर्टको डेफिनेसन भन्दा पनि हामीले चाहिँ कसरी चाहिँ रिपोर्टलाई चाहिँ हामीले चाहिँ क्लासिफाइड गरेको छ त, अर्थात् हाम्रो क्लासिफिकेसन अफ द रिपोर्टको बारेमा है त। जस्तै हाम्रो चाहिँ विशेष गरी जुन रिपोर्टलाई चाहिँ जुन म्यानेजमेन्टहरूको कन्ट्रोलको बेसिसमा है त, अन द बेसिस अफ द युज अफ द म्यानेजरियल कन्ट्रोलको बेसिसमा चाहिँ हाम्रो चाहिँ रिपोर्टहरू चाहिँ विभिन्न प्रकारका चाहिँ हुने गर्दछ। ती रिपोर्टहरू अन्तर्गत चाहिँ नम्बर 1मा चाहिँ स्पेसल एक्सटर्नल रिपोर्ट रहेको छ, र अर्को भनेको रिपोर्ट टु द ओनर्स रहेको छ, र अर्को भनेको हाम्रो इन्टर्नल रिपोर्ट रहेको छ। र विशेष गरी चाहिँ यसै च्याप्टरमा चाहिँ हाम्रो मेन भनेको यो पर्फर्मेन्स रिपोर्टसँग सम्बन्धित रहेको छ। यो पर्फर्मेन्स रिपोर्टको चाहिँ हामी धेरै कुराहरू हामी पढ्छौँ, तर त्योभन्दा अगाडि चाहिँ जुन हाम्रो कहिलेकाहीँ एक्जाममा सोधिरहेको जुन प्रश्न छ, जुन क्लासिफिकेसन अफ द रिपोर्ट जुन चाहिँ हाम्रो सानो छ, त्यसलाई चाहिँ हामी कभर गरिहाल्छौँ है त। त्यसपछि चाहिँ हामी यो पर्फर्मेन्स रिपोर्टतर्फ जान्छौँ। जुन पर्फर्मेन्स रिपोर्ट पनि हाम्रो एउटा इन्टर्नल रिपोर्टको पार्ट नै हो। जुन मेन भनेको हामी यस च्याप्टरमा धेरै कुरा गर्ने भनेको पर्फर्मेन्स रिपोर्टको चाहिँ गर्छौँ है त। र हामी पर्फर्मेन्स रिपोर्टको डेफिनेसन र पर्फर्मेन्स रिपोर्टको फिचर्सहरूको बारेमा पनि हामी कुरा गर्छौँ है त। र अब कुनै पनि अब अर्गनाइजेसनमा पर्फर्मेन्स रिपोर्टको चाहिँ महत्त्वहरूको बारेमा पनि हामी कुरा गर्छौँ। र अब हामी सुरुमा हेरौँ त जुन हाम्रो क्लासिफिकेसन अफ द रिपोर्ट है त। हाम्रो मेन भनेको चाहिँ यहाँ रहेको छ क्लासिफिकेसन अफ के हो त हाम्रो रिपोर्ट। रिपोर्ट्सहरूको चाहिँ के हो त क्लासिफिकेसन। र अब नर्मली चाहिँ हाम्रो रिपोर्टलाई चाहिँ यसरी क्लासिफिकेसन चाहिँ अन द बेसिस अफ द युजेस अफ द म्यानेजरियल कन्ट्रोलको बेसिसमा हामी गर्छौँ है त। द रिपोर्ट क्यान बी क्लासिफाइड है त। द रिपोर्ट क्यान बी क्लासिफाइड अन द बेसिस अफ है त, अन द बेसिस अफ युजेस अफ म्यानेजरियल है त, अन द बेसिस अफ द युजेस अफ द म्यानेजरियल कन्ट्रोल एज फलोइङ टाइप्स भन्ने कुरा भयो। जसमा चाहिँ विशेष गरी 3वटा प्रकारको चाहिँ हाम्रो रिपोर्ट छ। एउटा भनेको चाहिँ हाम्रो स्पेसल एक्सटर्नल रिपोर्ट्स है त, स्पेसल एक्सटर्नल रिपोर्ट्स है त। यो जुन हाम्रो स्पेसल एक्सटर्नल रिपोर्ट्समा चाहिँ के छ हाम्रो दिस रिपोर्ट विशेष गरी कन्स्टिट्युट के गर्छ त सिग्निफिकेन्ट पोर्सन अफ द ओभरअल रिपोर्टिङ एक्टिभिटिज अफ द बिजनेस है। व्यवसायको चाहिँ लगभग यसले सम्पूर्ण एक्टिभिटिजहरूसँग सम्बन्धित रिपोर्टिङहरू चाहिँ गर्ने भयो। र विशेष गरी चाहिँ यस्ता जुन हाम्रो स्पेसल एक्सटर्नल रिपोर्ट्सहरू चाहिँ विशेष गरी चाहिँ जुन क्रेडिटरहरूलाई, त्यसै गरी गभर्मेन्टहरूलाई र कुनै पनि एजेन्सिजहरूलाई र कुनै पनि हाम्रो अदर एक्सटर्नल पार्टिजहरूलाई चाहिँ इन्फर्मेसन दिनको लागि चाहिँ यस्ता रिपोर्टहरू चाहिँ युज गर्ने भयो, अथवा यस्ता रिपोर्टहरूले चाहिँ इन्फर्मेसन चाहिँ दिने गर्ने भयो है त। अब हाम्रो चाहिँ यहाँ चाहिँ लेख्न सक्छौँ दिज रिपोर्ट्स constitute
constitute a significant portion of the overall reporting है त overall reporting activities of business र अब these types of है त these types of report यस्तो टाइपको रिपोर्ट चाहिँ विशेष गरी हाम्रो जुन एक्सटर्नल पार्टिजहरूलाई चाहिँ इन्फर्म गर्नको लागि चाहिँ युज गर्ने गरिन्छ है त दिज टाइप्स अफ रिपोर्ट्स इन्फर्म्स टु क्रेडिटर्स भयो त्यसै गरी हाम्रो गभर्नमेन्टहरू भयो गभर्नमेन्ट त्यसै गरी हाम्रो एजेन्सिजहरू भयो एन्ड अदर एक्सटर्नल पार्टिज भयो है त र यो भयो यसपछि अर्को हाम्रो जुन रिपोर्टको क्लासिफिकेसन अन्तर्गत पर्ने भनेको रिपोर्ट टु द ओनर र अब अर्को रिपोर्ट चाहिँ के भयो त ओनरलाई दिने रिपोर्ट भन्ने कुरा भयो है कुनै पनि व्यावसायिक सङ्गठनमा चाहिँ यसरी एउटा चाहिँ स्पेसल एक्सटर्नल रिपोर्ट जसले चाहिँ विशेष गरी चाहिँ व्यवसायको चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ राख्ने गरिन्छ र ती जानकारीहरू चाहिँ विशेष गरी चाहिँ क्रेडिटर्सहरूलाई गभर्नमेन्टहरूलाई र जस्तै हाम्रो एजेन्सिजहरूलाई र साथै अन्य हाम्रो एक्सटर्नल पार्टीहरूलाई चाहिँ इन्फर्मेसन दिने काम गर्ने भयो र अर्को भनेको चाहिँ रिपोर्ट टु द ओनर र यो चाहिँ व्यवसायको जुन मालिक रहेको छ त्यो मालिकलाई चाहिँ दिने रिपोर्ट भनेर चाहिँ हामी बुझ्छौँ है त र विशेष गरी चाहिँ यो चाहिँ ओनरलाई चाहिँ जुन व्यवसायको चाहिँ वार्षिक रूपमा चाहिँ कस्तो चाहिँ यसले पर्फर्मेन्स गर्यो यसको जुन इकोनोमिक रिपोर्टहरू हुन्छ नि हो त्यो रिपोर्टहरू चाहिँ दिने गर्दछ र विशेष गरी चाहिँ यो चाहिँ अदर स्पेसल जुन एकदमै इम्पोर्टेन्ट एक्टिभिटिजहरू केही भइहाल्यो भनेदेखि त्यसको रिपोर्ट चाहिँ हाम्रो सेयर होल्डर्सहरूलाई गर्ने भएको छ है त र विशेष गरी चाहिँ यस्ता टाइपको जुन हाम्रो रिपोर्ट टु द ओनर्स यस्ता टाइपको जुन रिपोर्ट्सहरू छन् हो ती रिपोर्ट्सहरू चाहिँ जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपललाई चाहिँ फलो गरेर चाहिँ बनाइन्छ र जुन चाहिँ हाम्रो चाहिँ प्रत्येक डाटाहरू चाहिँ अर्थात् हाम्रो जुन फाइनेन्सियल स्टेटमेन्टहरू हुन्छ हो त्यो इकोनोमिक कन्डिसनहरू बुझाउने जुन हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरू हुन्छ हो त्यो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ विशेष गरी जुन हाम्रो इन्डिपेन्डेन्ट अडिटरहरूले चाहिँ अडिटेड गरेको हुने गर्दछ है त रिपोर्ट टु द ओनर रिपोर्ट टु द कसलाई त ओनर यो ओनरको बारेमा मैले केही पनि भनेन यसमा लेखिनँ र अर्को भनेको चाहिँ हाम्रो इन्टर्नल रिपोर्ट अब हामी हेर्दैछौँ यहाँ इन्टर्नल रिपोर्ट अब इन्टर्नल रिपोर्ट भन्ने बित्तिकै चाहिँ यो रिपोर्ट चाहिँ विशेष गरी चाहिँ हाम्रो म्यानेजमेन्टहरूले चाहिँ रिपोर्ट गर्ने गर्दछ र यस्तो टाइपको रिपोर्ट्सहरू चाहिँ विशेष गरी चाहिँ जुन आन्तरिक प्रयोगको लागि अर्थात् हाम्रो इन्टर्नल युजको लागि चाहिँ बनाउने गर्दछ है त र यो पनि बेसिकल्ली चाहिँ हाम्रो जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपललाई फलो गरेर नै बनाइन्छ र जुन हाम्रो ओनरलाई दिने रिपोर्ट र जुन हाम्रो इन्टर्नल रिपोर्ट दुवै चाहिँ के भयो त बेसिकल्ली चाहिँ जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपललाई फलो गरेर चाहिँ बनाइन्छ है त र हाम्रो इन्टर्नल रिपोर्टहरूलाई पनि अब यसरी चाहिँ मुख्यतया चाहिँ तीनवटा भागमा चाहिँ विभाजन गर्ने गरिन्छ यो इन्टर्नल रिपोर्ट यो चाहिँ आन्तरिक प्रयोजनको लागि बाहिर प्रयोजनको लागि नभएर चाहिँ आन्तरिक प्रयोजनको लागि विशेष त अब यहाँ तीनवटा छ यो जुन हाम्रो स्पेसल एक्सटर्नल रिपोर्ट भनेको चाहिँ बाह्य प्रयोजनको लागि भयो र यो चाहिँ हाम्रो स्पेसल जुन हाम्रो ओनरहरूको लागि भयो र जुन हाम्रो इन्टर्नल रिपोर्ट भनेको चाहिँ आन्तरिक प्रयोजनको लागि व्यवसायको चाहिँ आन्तरिक प्रयोजनको लागि चाहिँ आवश्यक पर्ने जुन इन्फर्मेसनहरू चाहिँ रिपोर्ट गरेर राख्ने गरिन्छ जुन हाम्रो इन्टर्नल रिपोर्ट पनि र हाम्रो जुन रिपोर्ट टु द ओनरलाई बेसिकल्ली चाहिँ हाम्रो जेनरली है त जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपलहरूलाई चाहिँ फलो गरेर बनाइन्छ है त
प्रिन्सिपलहरूलाई के गरिन्छ त फलो गर्ने गरिन्छ। र जुन हाम्रो इन्टर्नल रिपोर्टमा पनि विशेष त हाम्रो चाहिँ के हुन्छ त 3वटा जुन हाम्रो रिपोर्टहरू चाहिँ भर्ने गर्दछ है त। इन्टर्नल रिपोर्टलाई चाहिँ विशेष गरी 3वटा रिपोर्टमा चाहिँ क्लासिफाई गरिन्छ भनेर पनि बुझ्न सक्छौँ। एउटा भनेको हाम्रो स्ट्याटिस्टिकल रिपोर्ट है त। नम्बर एमा चाहिँ हाम्रो स्ट्याटिस्टिकल रिपोर्ट। स्ट्याटिस्टिकल रिपोर्ट भयो है त। र त्यसपछि अर्को भनेको के हो त हाम्रो यसमा, अब त्यसपछि स्ट्याटिस्टिकल रिपोर्ट पछि त्यसपछि अर्को हाम्रो के छ त यसमा, अर्को भनेको हाम्रो यहाँ रहेको छ स्ट्याटिस्टिकल रिपोर्ट पश्चात स्पेसल रिपोर्ट्स है त। स्पेसल रिपोर्ट स्पेसल रिपोर्ट्स भन्ने कुरा भयो। र अर्को जुन हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ जुन हाम्रो पर्फर्मेन्स रिपोर्ट, पर्फर्मेन्स रिपोर्ट है त। विशेष गरी चाहिँ हामीले चाहिँ जम्मा यो जुन च्याप्टरमा चाहिँ यो पर्फर्मेन्स रिपोर्टको बारेमा मात्रै कुरा गर्छौँ है त। विशेष गरी चाहिँ भने चाहिँ हाम्रो नर्मली यसरी बुझ्दाखेरि चाहिँ कुनै पनि व्यवसायको चाहिँ रिपोर्टहरू चाहिँ विशेष गरी 3वटा प्रकारका हुन्छन्। एउटा भनेको स्पेसल एक्सटर्नल रिपोर्ट, र अर्को भनेको हाम्रो रिपोर्ट टु द ओनर्स, र त्यसपछि अर्को भनेको हाम्रो इन्टर्नल रिपोर्ट्सहरू चाहिँ हुने गर्दछ। र हाम्रो इन्टर्नल रिपोर्टलाई पनि विशेष गरी 3वटा भागमा चाहिँ हामीले विभाजन गर्न सक्छौँ। एउटा भनेको हाम्रो स्ट्याटिस्टिकल रिपोर्ट भयो, र अर्को भनेको स्पेसल रिपोर्ट भयो, र त्यसपछि हाम्रो एकदमै इम्पोर्टेन्ट पार्ट भनेको पर्फर्मेन्स रिपोर्ट चाहिँ रहेको छ है त। र विशेष गरी जुन हाम्रो स्ट्याटिस्टिकल रिपोर्टको बारेमा हामी कुरा गरौँ। जुन स्ट्याटिस्टिकल रिपोर्ट चाहिँ विशेष गरी चाहिँ जुन हिस्टोरिकल डाटाहरूको बेसिसमा चाहिँ बनाउने गरिन्छ, जुन चाहिँ बेस्ड हुने गर्दछ है त। स्ट्याटिस्टिकल डाटा अर्थात् हाम्रो हिस्टोरिकल डाटाहरूसँग यसले चाहिँ अब जुन डिटेल्ली रूपमा चाहिँ है त, डिटेल्ली रूपमा चाहिँ अब जुन व्यवसायको चाहिँ जुन फाइनेन्सियल पर्फर्मेन्सहरू र यसको फाइनेन्सियल डाटाहरू चाहिँ अब हिस्टोरीमा चाहिँ के भएको थियो भनेर चाहिँ इन्क्लुड गर्ने भयो। यो जुन हाम्रो स्ट्याटिस्टिकल रिपोर्ट भन्ने बित्तिकै एउटा हिस्टोरिकल डाटाहरू चाहिँ इन्क्लुड गरेको हुन्छ भनेर बुझ्छौँ। र अर्को भनेको हाम्रो स्पेसल रिपोर्टको कुरा आयो। जुन स्पेसल रिपोर्ट भन्ने बित्तिकै चाहिँ विशेष गरी चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकमा र विशेष गरी एउटा स्पेसिफिक म्यानेजमेन्टलाई चाहिँ के गर्ने गरिन्छ त इस्यु गर्ने गरिन्छ। र जसमा चाहिँ अब विशेष गरी चाहिँ जुन हाम्रो भनौँ न एकदम इम्पोर्टेन्स डकुमेन्ट्सहरूसँग सम्बन्धित हुने गर्दछ, अथवा जुन हाम्रो इम्पोर्टेन्ट हाम्रो कुनै पनि एउटा निर्णयहरूसँग सम्बन्धित चाहिँ हुन सकिन्छ जो जुन स्पेसल रिपोर्ट चाहिँ। र अर्को पर्फर्मेन्स रिपोर्ट है त। अब यो जुन हाम्रो यो पर्फर्मेन्स रिपोर्ट चाहिँ विशेष गरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ व्यवसायको चाहिँ पर्फर्मेन्स कस्तो भयो भनेर चाहिँ रिपोर्ट गर्नको लागि चाहिँ बनाइने एउटा रिपोर्ट हो सामान्यतया यहाँ बुझ्नुपर्दा। तर यस्ता टाइपको जुन हाम्रो पर्फर्मेन्स रिपोर्ट छ त्यो जुन रिपोर्ट चाहिँ हामीले प्रिडिटरमाइन गरेको फर्मेट, पहिला नै चाहिँ यस्तो फर्मेट हुन्छ है भनेर चाहिँ यसरी प्रिडिटरमाइन गरेको फर्मेटमा चाहिँ बनाउने गरिन्छ है त। र विशेष गरी अब हामी चाहिँ पढ्नुपर्ने के भनेको यो पर्फर्मेन्स रिपोर्ट हो। अब हामी यहाँ पर्फर्मेन्स रिपोर्टको डेफिनेसनबाट नै जाउँ है त। अब डेफिनेसन भने नै जे भन्यो भने अब हाम्रो चाहिँ त्यही नै रहेको छ है त। र कहिलेकाहीँ हाम्रो त्यो 2 मार्क्समा पनि जुन हाम्रो इन्टर्नल पर्फर्मेन्स रिपोर्ट भन्छ नि यसलाई, जुन हाम्रो यसलाई इन्टर्नल रिपोर्टलाई के पनि भन्छ त इन्टर्नल पर्फर्मेन्स रिपोर्ट हो। इन्टर्नल पर्फर्मेन्स रिपोर्टको चाहिँ हाम्रो बारेमा भन्यो भने चाहिँ हामीले पुरै यसरी स्ट्याटिस्टिकल रिपोर्ट, त्यसै गरी स्पेसल रिपोर्ट्स र त्यसै गरी हाम्रो पर्फर्मेन्स रिपोर्टको बारेमा चाहिँ सबै चाहिँ भन्नुपर्ने हुन्छ है त। र अब चाहिँ जुन हाम्रो यहाँ रहेको छ पर्फर्मेन्स रिपोर्ट है त। यो जुन पर्फर्मेन्स रिपोर्टको बारेमा लेखिहालौँ न त, यो त इम्पोर्टेन्ट पनि छ त्यही भएर है त। These types of reports are prepared by कसले त भन्दा by following
प्रिडिटरमाइन्ड है त by following the predetermined format but तर के हुन्छ त but these formats are not forms भन्ने कुरा भयो है त these reports measures र के मेजर्स गर्ने भयो त दिस रिपोर्ट मेजर्स द result of some activity result of some activity in terms of its success है त in terms of हाम्रो सक्सेस र यो ओभर के हो त हाम्रो स्पेसिफिक टाइम ओभर हाम्रो स्पेसिफिक टाइम भन्ने कुरा भयो टाइम फ्रेम भनौँ यसमा कुनै पनि अब जस्तै कुनै पनि व्यवसायको चाहिँ कुनै पनि निश्चित समय अवधिभित्रमा चाहिँ कस्तो चाहिँ यसले चाहिँ एक्टिभिटी पर्फर्मेन्सहरू गर्यो त्यसबाट चाहिँ कतिको कारोबार भयो कति नाफा भयो सबै कति इन्फ्लो भयो कति आउटफ्लो भयो एभ्रिथिङ के सबै इन्फर्मेसनहरू चाहिँ को बारेमा जानकारी दिने काम चाहिँ हाम्रो पर्फर्मेन्स रिपोर्टले चाहिँ गर्ने गरिन्छ है त त्यसै गरी हाम्रो यहाँ रहेको छ पर्फर्मेन्स है त पर्फर्मेन्स रिपोर्ट reports are compared between के छ त हाम्रो actual results and के छ हाम्रो यसमा वास्तविक हाम्रो रिजल्ट and अर्को के छ त हाम्रो and goal of the के हुन्छ हाम्रो यसमा दिस पर्फर्मेन्स रिपोर्ट्स आर कम्पेयर्ड बिट्विन एक्चुअल रिजल्ट्स एन्ड द गोल अफ द फर्म भने मतलब जुन स्ट्यान्डर्ड पहिला हाम्रो एउटा सेट गरेको हुन्छ नि हो त्योसँग चाहिँ हाम्रो एक्चुअललाई चाहिँ कम्पेयर गर्ने भयो र त्यसरी कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो केही पनि अब भनौँ न त्यो हाम्रो स्ट्यान्डर्ड यति मिट गरेन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ हाम्रो त्यो स्ट्यान्डर्ड मिट भएन भन्ने कुरा चाहिँ हेर्छौँ र त्यसलाई चाहिँ हामी करेक्सन गर्ने काम गर्छौँ है त गोल अफ द फर्म and find out both efficient and inefficient performance यो कुरा भयो है त र अब यसै गरी अर्को हामी यहाँ इन्क्लुड गर्न सक्छौँ जस्तै यो हाम्रो पर्फर्मेन्स रिपोर्ट चाहिँ विशेष गरी डिजाइन गर्ने छ टु हेल्प द इन्टरनल कन्ट्रोल के को लागि त इन्टरनल
कन्ट्रोल बाई द म्यानेजमेन्ट। इन्टर्नल कन्ट्रोल गर्नको लागि आन्तरिक जुन हाम्रो नियन्त्रण गर्ने उद्देश्यले चाहिँ यो म्यानेजमेन्टले चाहिँ बनाउने चाहिँ गरिन्छ जुन हाम्रो पर्फर्मेन्स रिपोर्ट चाहिँ है त। रिपोर्ट आर रिपोर्ट्स आर डिजाइन भनौँ। हेल्प इन्टर्नल कन्ट्रोल है त। इन्टर्नल कन्ट्रोल बाई म्यानेजमेन्ट है त, म्यानेजमेन्टले गर्ने गरिन्छ। र यसरी हामीले नर्मली बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जुन हाम्रो पर्फर्मेन्स रिपोर्ट भनेको चाहिँ जुन हाम्रो व्यवसायको जुन व्यवस्थापक समितिमा रहेका जुन व्यवस्थापकहरू हुन्छ ती व्यवस्थापकहरूले चाहिँ अब व्यवसायमा भएका एक्टिभिटीहरूलाई रेकर्ड गर्ने, त्यसबाट चाहिँ हामीले जुन सेट गरेको स्ट्यान्डर्डहरू चाहिँ मिट गर्न भने हेर्ने। अब यदि मिट भएको रहेछ भनेदेखि चाहिँ कतिसम्म चाहिँ हाम्रो मिट भयो, यसको इफिसियन्सीहरूदेखि लिएर यसको इफिसियन्ट र यसको इनइफिसियन्टहरू सबै इभ्यालुएट गर्ने भयो। र सबै जुन हाम्रो भनौँ न एउटा व्यवसायलाई चाहिँ जुन व्यवसायको जुन सेट गरेको उद्देश्य हासिल गर्नको लागि चाहिँ हेल्प गर्ने उद्देश्यले चाहिँ विशेष गरी चाहिँ इन्टर्नल कन्ट्रोल भनौँ न आन्तरिक जुन नियन्त्रण गर्ने उद्देश्यले चाहिँ म्यानेजमेन्टले चाहिँ प्रिपेयर गर्ने गरिन्छ यो हाम्रो पर्फर्मेन्स रिपोर्ट नर्मली चाहिँ है त। र अब जस्तै हामीले कहिलेकाहीँ एक्जाममा चाहिँ के भनेर सोध्न सकिन्छ भन्दा चाहिँ यो जुन हाम्रो पर्फर्मेन्स रिपोर्ट भनेको चाहिँ एउटा यस्तो इफेक्टिभ कम्युनिकेसन टुल्स हो जसले चाहिँ अर्गनाइजेसनलाई चाहिँ के गर्ने गरिन्छ त, अर्गनाइजेसनको लागि भनौँ न कुनै पनि अर्गनाइजेसनको लागि चाहिँ यो जुन पर्फर्मेन्स रिपोर्ट चाहिँ एउटा एकदमै इफेक्टिभ कम्युनिकेसन टुल हो भन्ने कुरा रहेको हुन्छ भन्छ। र यसलाई चाहिँ एक्सप्लेन गर भन्छ। त्यस्तो अवस्थामा यस्तो क्वेसन आयो भनेदेखि के लेख्ने भन्ने कुरा पनि रहेको छ। यो चाहिँ हजुरहरूले आफैले पहिला जुन सोचेर के हुँदो रहेछ भनेर आफैले पनि प्र्याक्टिस गरेर आउनु होला र आफूले पनि खोज्न ट्राई गर्नु होला। र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो पर्फर्मेन्स रिपोर्टको चाहिँ यो जुन कुनै पनि अर्गनाइजेसनको लागि चाहिँ एउटा इफेक्टिभ कम्युनिकेसन टुल्स हो त भन्ने कुरा चाहिँ हेर्छौँ है त। त्यो चाहिँ भयो लगभग हाम्रो यो च्याप्टरबाट चाहिँ हामीलाई थ्योरिटिकल पोर्सन मात्रै छ है, यसमा न्युमेरिकल पोर्सन छैन। र एकदम इम्पोर्टेन्ट पनि रहेको छ। र हामीलाई कहिलेकाहीँ चाहिँ एक्जाममा चाहिँ जुन चाहिँ 2076 सालमा सोधिसकेको रहेछ अलरेडी क्वेसन नम्बर 16मा चाहिँ 5 मार्क्समा चाहिँ जस्तै इसेन्सियल फिचर्स अफ द पर्फर्मेन्स रिपोर्ट भनेर है त। जुन पर्फर्मेन्स रिपोर्टको चाहिँ फिचर्सहरू अर्थात् हाम्रो विशेषताहरू। अब नर्मली के विशेषता हुन सकिन्छ त जुन हाम्रो पर्फर्मेन्स रिपोर्टसँग भन्दाखेरि हेरौँ है त। र हाम्रो यहाँ त्यो हेरौँ है त। वाट आर द है त, वाट आर द इसेन्सियल फिचर्स अफ अ पर्फर्मेन्स रिपोर्टको चाहिँ हाम्रो इसेन्सियल फिचर्स भन्ने कुरा भयो। अब विशेष त गरी चाहिँ के हुन्छ भन्दा जुन पर्फर्मेन्स रिपोर्ट चाहिँ हाम्रो अर्गनाइजेसनमा चाहिँ जुन हाम्रो के हुन्छ त अर्गनाइजेसनलहरूको चाहिँ जुन स्ट्रक्चर हुन्छ नि त्यसलाई चाहिँ प्रेजेन्टेट गर्ने गरिन्छ। र जसले चाहिँ जुन व्यवसायको चाहिँ आन्तरिक कुराहरूमा चाहिँ नियन्त्रण ल्याउन चाहिँ हेल्प गर्ने गर्दछ, अर्थात् एउटा गाइडेन्सहरू चाहिँ प्रदान गर्ने गर्दछ है त। त्यही भएर चाहिँ हामी भन्न सक्छौँ द पर्फर्मेन्स रिपोर्ट मे बी है त, मे बी presented, the performance report may be presented organizational है त। organizational structure and provide guidelines है त।
प्रोभाइड गाइडलाइन्स टु कन्ट्रोल भन्ने कुरा भयो। यसरी नियन्त्रण गर्ने कार्यको लागि चाहिँ जुन गाइडलाइन्सहरू दिने काम भयो। र अर्को भनेको चाहिँ यसको फिचर्स अन्तर्गत चाहिँ जुन हाम्रो यहाँ रहेको छ यो चाहिँ एउटा रुटिन वर्क भनौँ न, एउटा रिपिटेटिभ जुन चाहिँ निरन्तर रूपमा चाहिँ बारम्बार चाहिँ भइरहन्छ भने मतलब लगातार कन्टिन्युसली चाहिँ यो जुन हाम्रो यो जुन पर्फर्मेन्स रिपोर्ट चाहिँ निकाल्नु पर्ने हुन्छ है त, भने मतलब एउटा कन्टिन्युस वर्क भनौँ न। It may be routine work है त, routine work or repetitive है त, repetitive। र त्यसपछि अर्को यसको फिचर्स अन्तर्गत जस्तै विशेष गरी चाहिँ यो भनेको चाहिँ के हो त, द रिक्वायरमेन्ट अफ द प्राइमेरी युजर्स आर कन्सिडर्ड भन्ने कुरा भयो है त। प्राइमेरी युजर्सहरूको हुन्छ नि जुन त्यो प्राइमेरी युजर्सहरूको चाहिँ रिक्वायरमेन्टहरूलाई चाहिँ यसले कन्सिडर गर्ने गरिन्छ। The requirement of primary users are considered भन्ने कुरा भयो। र त्यसपछि अर्को छ हाम्रो यसमा द टाइम ग्याप है त, द टाइम ग्याप बिट्विन, द टाइम ग्याप बिट्विन इच पर्फर्मेन्स रिपोर्ट है त, इच पर्फर्मेन्स रिपोर्ट कति हुन्छ त हाम्रो हेरौँ है त। द टाइम ग्याप बिट्विन द पर्फर्मेन्स रिपोर्ट मे बी सर्ट टाइम पिरियड, जस्तै एक वर्षमा एक महिनामा एक हप्तामा अथवा अब दिनदिनै त नगरे पनि अब विकली रिपोर्टहरू हुन्छ नि, हप्तामा चाहिँ कति कारोबार भयो, जस्तै यो हप्ताभन्दा अर्को हप्तामा चाहिँ कति इम्प्रुभमेन्ट भयो, कति इन्क्रिज भयो अथवा डिक्रिज भयो, सबै कुराहरू चाहिँ जानकारी हामीले पर्फर्मेन्स रिपोर्टकै द्वारा पाउँछौँ है त। अब त्यसै गरी हाम्रो चाहिँ यसमा only those activities है त, only those activities are shown by the report है त, shown by the report which are जुन चाहिँ के छ त, which are not in organizational है त, organizational plans and के भन्छ त, organizational plans and other are ignored भन्ने कुरा भयो। प्लान्ट एन्ड अदर आर इग्नोर्ड, यसरी चाहिँ भयो है त। लगभग यति नै रहेको छ। यो भनेको हाम्रो फिचर्स भइहाल्यो, इसेन्सियल फिचर्स अफ द पर्फर्मेन्स रिपोर्ट। कहिलेकाहीँ एक्जाममा सोधिहाल्यो भनेदेखि हामीले यति लेख्न सक्यौँ। र धेरै जसो चाहिँ जुन हाम्रो क्लासिफिकेसन अफ द रिपोर्टमा पर्ने जुन हाम्रो स्पेसल एक्सटर्नल रिपोर्ट र रिपोर्ट्स टु द ओनर्स, त्यसै गरी हाम्रो इन्टर्नल रिपोर्ट्स भयो। र अर्को पनि जस्तै हाम्रो कहिलेकाहीँ चाहिँ इन्टर्नल रिपोर्टको पनि फेरि प्रकार छ के। इन्टर्नल रिपोर्टको प्रकारभित्र हामीले पढेको भनेको तीनवटा छ। एउटा भनेको हाम्रो स्ट्याटिस्टिकल रिपोर्ट, र अर्को भनेको हाम्रो स्पेसल रिपोर्ट, र अर्को भनेको हाम्रो पर्फर्मेन्स रिपोर्ट। त्यो कुरा रहेको छ। र जस्तै अब हाम्रो जुन इन्टर्नल पर्फर्मेन्स रिपोर्टको चाहिँ प्राइमरी अब्जेक्टिभहरूको बारेमा पनि हामीले कहिलेकाहीँ सोध्न सक्छ। अर्थात् हाम्रो राइट अ सर्ट नोट्स अन द प्राइमरी पर्पोज अफ द इन्टर्नल पर्फर्मेन्स रिपोर्ट भन्छ। विशेष त हाम्रो 3 मार्क्समा अथवा 2 मार्क्समा अथवा 5 मार्क्समा सोधिरहेको हुन्छ है त। त्यसलाई पनि अब हामी हेरि नै हाल्छौँ। यो जुन हाम्रो यो भयो इसेन्सियल फिचर्स अफ अ पर्फर्मेन्स रिपोर्ट। पछि हाम्रो यहाँ रहेको छ अर्को भनेको राइट सर्ट नोट्स है त।
सर्ट नोट्स अन प्राइमरी पर्पज अफ इन्टर्नल पर्फर्मेन्स है त इन्टर्नल पर्फर्मेन्स रिपोर्ट। अब के होला त हाम्रो यसमा, जस्तै हाम्रो द प्राइमरी पर्पज अफ द इन्टर्नल पर्फर्मेन्स रिपोर्ट अन्तर्गत चाहिँ नम्बरमा जस्तै हाम्रो जस्तै यसले चाहिँ विशेषतया चाहिँ इन्टर्नल कन्ट्रोल गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ है त। टु हेल्प इन्टर्नल है त इन्टर्नल कन्ट्रोल बाई कसले त भन्दा हाम्रो म्यानेजमेन्टले। र त्यसपछि अर्को भनेको जस्तै टु प्रोभाइड नेसेसरी डाटा एन्ड द इन्फर्मेसन टु द इच रेस्पोन्सिबिलिटी सेन्टर है त। आवश्यक पर्ने जति पनि सूचना तथा जानकारीहरू चाहिँ दिने भन्ने कुरा भयो त। टु प्रोभाइड नेसेसरी डाटा एन्ड इन्फर्मेसन टु कसलाई त टु इच रेस्पोन्सिबिलिटी है त। इच रेस्पोन्सिबिलिटी रिपोर्ट भन्ने कुरा भयो है त। यो कुराहरू छ यसमा। र अब त्यसपछि रेस्पोन्सिबिलिटी सेन्टर भनौँ न, रिपोर्ट होइन हाम्रो सेन्टर भयो। र त्यसपछि अर्को भनेको टु इभ्यालुएट द डेभिएसन बिट्विन द एक्चुअल रिजल्ट्स एन्ड द अर्गनाइजेसनल प्लान। अर्गनाइजेसनल जुन सेट गरेको स्ट्यान्डर्ड्स अथवा प्लान्स र यसको चाहिँ वास्तविक रूपमा जुन भएको जुन एक्चुअल रिजल्ट हुन्छ नि हो त्यो बिच चाहिँ यसले चाहिँ के गर्ने गर्दछ, कम्पेरिजन। अब केमा चाहिँ केमा भिन्नता आयो, कसरी भिन्नता आयो भनेर सबै जानकारी दिने काम हाम्रो जुन इन्टर्नल पर्फर्मेन्स रिपोर्टले चाहिँ गर्ने गर्दछ है त। टु इभ्यालुएट डेभिएसन है त। टु इभ्यालुएट डेभिएसन बिट्विन हाम्रो के छ त यसमा एक्चुअल रिजल्ट्स एन्ड अर्गनाइजेसनल है त एन्ड अर्गनाइजेसनल प्लान्स भन्ने कुरा भयो यसरी। र अब अर्को हाम्रो के छ त टु फाइन्ड आउट द इफिसियन्ट एन्ड द इनइफिसियन्ट पर्फर्मेन्स है त। टु फाइन्ड आउट इफिसियन्ट एन्ड इनइफिसियन्ट पर्फर्मेन्स। र त्यसपछि अर्को हाम्रो के छ त यसमा जुन इफिसियन्ट र इनइफिसियन्ट पर्फर्मेन्सहरू चाहिँ फाइन्ड आउट गर्नको लागि र त्यसै गरी हाम्रो इम्प्रुभिङ इन द पर्फर्मेन्स है त। टु हेल्प फर इम्प्रुभिङ पर्फर्मेन्स बाई है त। पर्फर्मेन्स बाई रेक्टिफाइङ हामीले केलाई चाहिँ रेक्टिफाइङ गर्ने भन्दा फ्युचर एक्टिभिटिजलाई अफ के हो त हाम्रो अफ इच रेस्पोन्सिबिलिटी सेन्टर है त। यी कुराहरू रहेको छ नर्मल हाम्रो कतिवटा 1 2 3 4 5 है त। ठिक छ, हाम्रो 5वटा लेख्यो भने पुगिहाल्यो है त। र विशेष गरी चाहिँ हामीले आजलाई चाहिँ यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हामी विशेषतया अन्य कुराहरूलाई कभर गर्छौँ यसै पार्टको चाहिँ। र आज चाहिँ हामीले अहिलेसम्म कभर गरेको भनेको चाहिँ हामीले नर्मली बुझ्दाखेरि चाहिँ के रहेछ भन्दा एउटा रिपोर्ट, एउटा क्लासिफिकेसन अफ रिपोर्ट चाहिँ इम्पोर्टेन्ट रहेको छ, जसमा चाहिँ हेरौँ त द रिपोर्ट्स क्यान बी क्लासिफाइड अन द बेसिस अफ युजेस अफ द म्यानेजरियल कन्ट्रोल एज फलोइङ टाइप्स भनेको छ है त। र नम्बर आईमा स्पेसल एक्सटर्नल रिपोर्ट्स र दिस रिपोर्ट्स कन्स्टिट्युट अ
significant portion of the overall reporting activities of the business. These types of reports informs to creditors, government agencies and the other external parties भन्ने कुरा भयो है त। र हाम्रो डबल आइमा रहेको छ रिपोर्ट टु द ओनर्स, जुन चाहिँ जेनरली हाम्रो कसलाई दिने भयो त, जेनरली कसलाई दिन्छ र हाम्रो ओनर भनेको सेयर होल्डर्सहरू हुन्, सेयर होल्डर्सहरूलाई दिने गर्दछ। र जसरी चाहिँ यसरी चाहिँ जुन हाम्रो रिपोर्ट टु द ओनर र इन्टरनल रिपोर्ट चाहिँ हाम्रो जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपलहरूलाई चाहिँ फलो गरेर चाहिँ बनाइन्छ है त। र इन्टरनल रिपोर्ट्स अन्तर्गत पनि तीनवटा प्रकारको चाहिँ रिपोर्टहरू पर्ने गर्छ। एउटा रिपोर्ट भनेको स्ट्याटिस्टिकल रिपोर्ट, अर्को भनेको स्पेसल रिपोर्ट्स, अर्को भनेको हाम्रो पर्फर्मेन्स रिपोर्ट चाहिँ रहेको छ यसमा है त। र अब जुन हाम्रो विशेष गरी चाहिँ हामीले यस च्याप्टरमा पढ्नु भनेको त्यही पर्फर्मेन्स रिपोर्ट हो। पर्फर्मेन्स रिपोर्टको डेफिनेसन हामी हेर्न सक्छौँ है त। दिस टाइप अफ रिपोर्ट आर प्रिपेयर्ड बाई फलोइङ predetermined format, but this format है त, but these formats are not standardized among the firm. These reports measures the result of some activity in terms of its success over a specific time frame भन्ने कुरा भयो है त। Performance reports are compared between actual result and goal of the firm and find out both efficient and the inefficient performance भन्ने कुरा भयो है त। Performance reports are designed to help internal control by the management। र अब हेरौँ त हाम्रो यसमा के भनेको छ, what are the essential features of a performance report। यसरी चाहिँ हाम्रो यो सबै के हो त, इसेन्सियल हाम्रो चाहिँ फिचर्सहरू चाहिँ भयो। र त्यसपछि अर्को हाम्रो के छ त्यसमा, राइट सर्ट नोट्स है त। यसमा हाम्रो के छ त, राइट सर्ट नोट्स अन प्राइमरी पर्पज अफ इन्टरनल पर्फर्मेन्स रिपोर्ट। यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। यसलाई चाहिँ हजुरहरूले जुन पोइन्ट रहेको छ खासै केही पनि छैन, त्यही भएर मैले धेरै एक्सप्लेन गरिनँ। हजुरहरूले नर्मली पढ्दाखेरि पनि बुझ्न सक्नुहुन्छ। यसलाई नोट डाउन गर्नु होला र पढ्नु होला। र नेक्स्ट पार्टमा चाहिँ विशेष गरी चाहिँ हाम्रो जुन कुनै पनि अर्गनाइजेसनमा चाहिँ यो जुन हाम्रो पर्फर्मेन्स रिपोर्टले चाहिँ कसरी चाहिँ इफेक्टिभ कम्युनिकेसनको टुल्सको रूपमा चाहिँ काम गर्छ त भन्ने कुरा चाहिँ हामी हेर्छौँ। र अन्य जुन हाम्रो रिमेनिङ टपिकहरूलाई पनि कभर गर्छौँ है त। र विशेष चाहिँ हजुरहरूले जुन हाम्रो स्ट्याटिस्टिकल रिपोर्ट, त्यसै गरी हाम्रो स्पेसल रिपोर्ट र पर्फर्मेन्स रिपोर्टको चाहिँ मजाले चाहिँ जुन डेफिनेसनहरू लेख्न सक्ने चाहिँ आफू पनि भन्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। र केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला। र जति पनि हामीले अहिलेसम्म क्लास लगभग हाम्रो सबै च्याप्टरहरूको चाहिँ सबै सकिसकेको छ। र अझै पनि हामी क्लासेसहरू थप्छौँ। र त्यसै गरी चाहिँ अन्य सब्जेक्टहरूको च्याप्टरहरूको पनि हाम्रो अभाइलेबल रहेको छ। र आजलाई चाहिँ हामी यति नै गरौँ। एकदमै रिभिजन चाहिँ गर्नु होला है त।